অন্য গ্রামের অন্য গ্রামের ভাষা ফরক করছে। আজ ডম্বুকি কে বাজার মানে কার্যক্রমকে উদাহরণ यो हाम्रो सांस्कृतिक सम्पन्नता मलाई थाहा छ भरे बेलुका टिकटकमा मेरो फोटो पनि वाले भनेर मैले कुन हिसाबले कुन मर्यादा हाम्रो संस्कृतिलाई सम्मान गरेर डम्फु बजाएर उद्घाटन गरे त्यस कुराको अर्थ र महत्त्व बुझ्ने लेखक भइदिए बेग्लै हुन्थ्यो लेखक नभएपछि त्यो दफनी भयो यो गाउँघरका पढाइ लेखाइ कम भएका कुरो बुझ्दैनन् भनेका जनताले गरेको होइन आफूलाई टाटा बाटा ठान्ने भुजक्क ठान्ने आइटी फ्रेन्डली त्यस्ता मान्छेहरूले गर्ने काम जनता होइन उखान टुक्काले देश चल्छ विद्वानहरूले टिनका साना हालिदिनु पर्छ भनेको छ आलु छानामा भनेको त टिनका साना हाल्नुपर्छ भने त उखान टुक्कामा सुनेछ हिन्दीमा एउटा भन्छ मौत आती है त्यो चिट्ठी चाहिँ पहिरो गाथे कविताको काल आयो भने पखेटा पलाउँछ कविता पलाएपछि कलबाट निस्केर भुर्र उठ्छ चराले टपक्क टिप्छ अर्को भुर्र उठ्छ अर्को चराले टपक्क टिप्छ अर्को भुर्र उठ्छ यी कविताका पनि प्वाँख पलाए एक हप्तामा उनीहरूको हालत भयो कहाँ छन् भन्ने मान्छेले थाहा पाउन छोडेर हामी यहाँ छौँ भनेर लेखेर नेताहरूमध्ये एकजना अस्ति नागरिक समाजमा सडकमा उभिए अरूको पनि नौबत त्यही हो अरूको पनि अभिगत त्यही हो हेर्दै जानुहोस् तिन महिनापछि यिनीहरू सबै नागरिक समाज हुनेछन् र सडकमा नागरिक समाज हामी यहाँ सब नागरिक समाजका अगुवा भनेर यिनीहरूले भन्छन् यिनीहरूको पार्टी साटी बराबर पब्लिक जस्तो छ आइसक्रिम किन्छ केटाकेटीले खाँदै गर्छ छुँदै गर्छ छुँदै गर्छ यिनीहरू पनि गराउँदै गर्छ छुँदै गर्छ गराउँदै गर्छ छुँदै गर्छ बैशाख सत्ताइसमा हुँदा यिनीहरूद्वारा हिजो एउटा सञ्चार माध्यमले लेखेछ केपी ओलीले भनेको एउटा कुराको जवाफ किन दिइराखेका छन् यिनीहरूले दुई अङ्क पुग्ने छुने सिटहरू ल्याएर देखाउँछौ देखाउन सक्छौ मैले सोधेँ दुई अङ्क पुग्नलाई एकका पछाडि सुन्ना चाहिन्छ नौभन्दा एक अङ्क माथि ल्याउनुपर्छ दुई अङ्क पुर्याउनका लागि दस सिट यिनीहरूले जित्ने सम्भावना कहीँ छ कतै छ दस सिटको कुनै सम्भावना छैन म त्योभन्दा धेरै कल नगर्ने यसै त सडकमा रोइ कराइ गरिराखेको अनुहार खुम्चिसके निन्द्रा लाग्न छोडिसकेका छ खाना रोज्न छोडिसकेका छ बिचराहरू अझै मैले तर्साइदिएँ भने के हो त्यस कारण म धेरै तर्साउने कुरा पनि गर्नु हामी त एकदम स्वर्गतिर ल्याएर भन्छौँ तर भिरको डेलबाट हाफालु खोजिराखेँ अब कस्तो स्वर्ग पुग्छ त्यो बाटो नजाऊ भन्ने मेरो आग्रह उनीहरूलाई पनि छ अहिले पनि हामीले कुनै कारवाही गरेका छैनौँ उनीहरूलाई कुनै कारवाही गरेका छैन निकालेका छैन उनीहरूले प्रहसन गरेका छन् इन्टरनेसनल प्रहसन एउटा केपी ओलीलाई पार्टीबाट साधारण सदस्य पनि नलिनु नसक्ने गरी माइतीघर मण्डललाई कताबाट निकाले पार्टीबाट साधारण सदस्य पनि नराने गरी केपी ओलीलाई निकाले मैले त्यस्तो प्रहसनको पनि कुनै जवाब दिएर छैन चुनाव फर्क साथी बिहान हुनुबाट जोग्य हो अहिले पनि फर्क म आग्रह गरिराखेको छु फर्क
फर्किए फर्किन्छन् नफर्किए के गर्छ राम राम भन्न सकिन्छ भन्छ नि कारण सकिन्छ गाउँ खाने कथा जस्तै म भन्ने छु जनता जति सबै हाम्रा राम्रा राम्रा मान्छे सबै हाम्रा काम नलाग्ने बिग्रिएका सबै तपाईँका लिएर हामीलाई लोक्छ नि केही गुण गर्छ कुन्ती भक्तानले त गीत गाउँदाखेरि सजिलो सजा छ म त हिँड्छु मेरै बाटो खुट्टा तान्दै गएर मैले पनि त्यो गीत गाइराखेँ खुट्टा तान्दै गएर म त आफ्नो बाटो हिँड्छु भनेर कहाँ सजिलोसँग हिँड्न मिलेर पठाउँछ खुट्टा कुन्ती भक्तानले गाए जस्तो सजिलो कहाँ हुँदो रहेछ हिँड्न खोजेको